काठमांडू नेपाल विद्यार्थी संघ ले काठमांडू रो वीरगंज मा गिरफ्तार परेका विद्यार्थी को रिहाई को मांग गरे को छ नेविसंध का अध्यक्ष राजीव ढुंगनाले शुक्रवार विज्ञप्ति जारी करी विभिन्न मांग राखेर शांतिपूर्ण आंदोलन मा रहेका विद्यार्थी लाई प्रहरी ले गिरफ्तार गरे को भंदैती विद्यार्थी लाई विनाशर्त रिहाई गर्न मांग गरेका छ। वीरगंज मा स्वास्थ्य संस्थाले नियमित स्वास्थ्य सेवा प्रदान गर्न कोरोना संक्रमण बाट मृत्यु भएका परिवारलाई उचित क्षतिपूर्ति माग गर्दै शान्तिपूर्ण आन्दोलन गरेका विद्यार्थी साथै साउन 27 मा त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्ष संघ विभिन्न माग राख्न जाँदा प्रेरीको गिरफ्तारमा परेका विद्यार्थीलाई तत्काल रिहाई गर्नुपर्छ। अध्यक्ष ढुंगनाले भने आम विद्यार्थी को भविष्यलाई मध्यन्तर गरी नेविसंघले वैकल्पिक विधिवत पठन पाठन र परीक्षा संचालन गर्न माग गर्दा प्रहरीले धपक गरेको नेविसंघले जनाएको छ। नेविसंघका महामन्त्री दीपक भट्टराईले विद्यार्थीले आफ्ना जायज माग राखेर शान्तिपूर्ण आन्दोलन गर्दा प्रहरीले गिरफ्तार गरेर झुटा मुद्दा लगाउनु दुखद कुरा भएको बताए। नेविसंघले आन्दोलनका क्रममा प्रहरीको गिरफ्तारमा परेका विद्यार्थी नेता श्यामराज ओझा, समझना खत्री, हरि जोशी, विष्णु पौडेल, गणेश थानी, रमेश कुंवर, संजय चौधरी गायत तत्काल रिहाई गर्नुपर्ने बताएको छ।